ल अब यो नम्बर सिरिजमा हामी केसको कुरा गर्छौं भन्दाखेरि जस्तो अड नम्बरहरुको कुरा गर्छौं, अड नम्बर सिरिजहरुको कुरा गर्छौं, इभन नम्बर सिरिजहरुको कुरा गर्छौं, र्याशनल नम्बरहरुको कुरा गर्छौं, अथवा चाहिँ तिम्रो चाहिँ n स्क्वायर सिरिजहरुको कुरा गर्छौं, n स्क्वायर प्लस 1 सिरिजहरुको कुरा गर्छौं, n स्क्वायर माइनस 1 सिरिजको n क्यूब प्लस 1, n क्यूब माइनस n लगायत धेरै सिरिजहरुको कुरा गर्छौं। र यहाँबाट एउटा कुरा के ग्यारेन्टी हो भन्दाखेरि एमएटी मा मिनिमम एउटा क्वेशन चाहिँ नम्बर सिरिजबाट सोध्छ। कहिले कहिले कहाँबाट सोध्ला तिमीलाई भन्दा अल्टरनेटिभ सिरिजबाट सोध्ला, अथवा चाहिँ n स्क्वायर प्लस n सिरिजबाट सोध्ला, अथवा n क्यूब माइनस n सिरिजबाट सोध्ला। सोध्न चाहिँ सोध्छ तर एउटा पर्सेन्ट 100% सोध्छ। द्याट्स वाइ यो एकदमै इम्पोर्टेन्ट छ है। ल हेर जस्तो अब यहाँ ल्याङ्ग्वेजहरु छ, मैले यो ल्याङ्ग्वेजहरुलाई त्यति धेरै कुराहरु गर्दिन। प्राइम नम्बर सिरिज भनेको छ। अब प्राइम नम्बर त तिमीलाई थाहा छँदैछ। जस्तो हेर द नम्बर ग्रेटर देन 1 which is divisible by 1 and itself is called prime number. The series found by this prime number is called prime number series. अब तिमीलाई क्वेशनले के दिन्छ भन्दाखेरि जस्तो फाइन्ड आउट द नेक्स्ट टर्म इन द सिरिज भन्छ। 7 दियो, 11 दियो, 13 दियो, 17 दियो, 19 दियो। अब यो भन्दा पछाडीको नम्बर के हुन्छ भनेर सोध्छ। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि अप्सनहरु दिएको हुन्छ है। मैले यहाँ अप्सनहरु दिएर लेखेको छैन, मैले सिम्पली लेखेको छ गिवन सिरिज इज कन्जिक्युटिभ प्राइम नम्बर सिरिज भनेको कन्टिन्यू आउने प्राइम नम्बरहरुको सिरिज हो। द्याट्स वाइ द नेक्स्ट टर्म मस्ट बी 23 हुनै पर्छ है। अब यो तिमीहरुलाई थाहा छँदैछ नेक्स्ट टर्म भनेको कति हुन्छ त 23 हुनै पर्छ है। अर्को हेर एडिसनल सिरिज। एडिसनल सिरिज भनेको द सिरिज इन व्हिच नेक्स्ट टर्म इज obtained by adding a specific number to the previous term। भनेको अघिल्लो नम्बरमा चाहिँ कुनै स्पेसिफिक नम्बरहरु एड गर्दै गयो भनेदेखि नेक्स्ट नम्बर फर्मेसन हुँदै गएको छ भनेदेखि त्यसलाई हामी के भन्छौं भन्दाखेरि एडिसन सिरिज भनेर भन्छौं। यसमा हेर एडिसन सिरिज आर इन्क्रिजिङ अर्डर सिरिज एन्ड डिफरेन्स बिट्विन कन्जिक्युटिभ टर्म इज इक्वल। समटाइम्स इट मे बी डिक्रिजिङ पनि हुन सक्छ है। अब यसमा हेर जस्तो फाइन्ड आउट द मिसिङ टर्म इन द सिरिज भनेको छ। अब यहाँ मैले अप्सनहरु दिएको छैन है। जस्तो 2 छ, 6 छ, 4 छ, सरी 6 छ, 10 छ, 14 छ, 20 को यहाँ कुन नम्बर हो सोधेको छ र लास्टमा यहाँ 22 राखेको छ। अब तिमीले के गर भन्दाखेरि यो अगाडिको नम्बरहरुलाई एनालाइसिस गर। अगाडिको नम्बरहरुलाई एनालाइसिस गर्दा 2 बाट 6 मा जाने भनेको यसमा 4 एड गर्यो। हेर्दै जाऊ है। यहाँ के गर्यो त 4 एड गर्यो। अर्को हेर जस्तो हेर यहाँ न यहाँ जाँदा फेरि 4 एड गर्यो तिमीले। अर्को हेर 4 बाट 10 मा जाँदा सरी 6 बाट 10 मा जाँदा पनि 4 एड गर्यो, प्लस 4 गर्यो। अर्को 10 बाट 14 मा जाँदा पनि प्लस 4 गर्यो। अब के हुन्छ होला गेस गर्नु पर्यो। प्लस 4 नै हुनुपर्छ भनेपछि 14 प्लस 4 गर्दा फेरि कति हुनुपर्छ त 18 हुनुपर्छ। अब मिल्यो कि मिलेन चेक गर्नको लागि फेरि 18 बाट 4 गर्दा फेरि यो नम्बर आउनुपर्छ भनेको 18 प्लस 4 गर्दा फेरि 22 आउँछ। द्याट्स वाइ दिस इज नोन एज एडिसन सिरिज। अब मैले यहाँ सानो नम्बरको एडिसन राखेको छु, कहिले कहिले ठूलो नम्बरहरुको एडिसन पनि राखेको हुन सक्छ है। यसमा पनि एकदमै केयरफुल हुनु। मैले अहिले सानो नम्बर राखेको छु, बीचमा जोइन पनि होला है, यो कट हुन लागेको छ। सानो नम्बर राखेको छु, तिमीहरुले के गर्ने भन्दाखेरि ठूलो नम्बरहरुको एडिसन सिरिज पनि दिन सक्छ। ल अब यसपछि हामी नेक्स्ट सिरिजमा जाँदै छौं, डिफरेन्स सिरिज भनेर। हेर है डिफरेन्स सिरिज भनेको के हो त भन्दा अब अभियसली थाहा छ दुईटा नम्बरहरुको डिफरेन्स चाहिँ सेम हुने, अथवा कुनै नम्बरबाट चाहिँ सेम नम्बर घटाउँदै गएको छ भनेदेखि त्यसलाई हामी डिफरेन्स सिरिज भनेर भन्छौं। यसमा हेर डिफरेन्स सिरिज आर डिक्रिजिङ अर्डर सिरिज इन व्हिच नेक्स्ट टर्म इज obtained by subtracting a fixed or specific number from the previous term। भनेको फाइन्ड आउट द मिसिङ टर्म इन द सिरिज। अब मिसिङ टर्म निकाल भनेको छ त्यसले, या फेरि रिजोइन गर्ने है। अब यो ठ्याक्कै बीचमा कट हुन्छ। द्याट्स वाइ 108, 99, 90, 81 एन्ड सो अन हुँदै गएको छ।